सिक्किम राज्यको गेजिङ सरकारी महाविद्यालयबाट गत केही दिन अघि 4 जना विद्यार्थीहरू प्रवीण शर्मा, प्रवीण बस्नेत, नहकुल शर्मा अनि लोकनाथ छेत्रीलाई निष्कासित गरिएको छ। उक्त विषयमा विभिन्न पार्टी, सङ्घ संस्था लगायत विभिन्न व्यक्ति विशेषले प्रतिक्रिया दिँदै आइरहेका छन्। कलेजबाट 4 जना विद्यार्थीलाई निष्कासित गरिएको घटनाको विरोधमा आज विद्यार्थीहरूले गेजिङ सरकारी महाविद्यालय अघि धरना प्रदर्शन गरिरहेका छन्। उक्त धरना प्रदर्शन गर्ने क्रममा निष्कासित गरिएका 4 जना विद्यार्थी पनि सामेल छन्। ती 4 जना विद्यार्थीले आफूहरूलाई कुन आधारमा कलेजबाट निष्कासित गरिएको हो भन्ने प्रश्न तेर्स्याउँदै आफ्नो विचार व्यक्त गरेका छन्। विदाउट एनी रिजन एउटा अनडेमोक्रेटिक प्रोसेसमा हामीलाई एक्सपेल गरेको थियो। त्यो कुरा आज सारा सिक्किमलाई याद छ। जुन चाहिँ आज हामीले स्टेटमेन्ट दिनुपर्ने एकदमै स्थिति भएर मात्रै आज हामी 4 जनाले स्टेटमेन्ट दिइरहेको छौँ। 18 तारिक जस्तो प्रकारले इन्स्टिट्युसनले हाम्रो प्यारेन्ट्स हेडमा एउटा इन्स्टिट्युसनबाट लेटर पठाएको थियो। लेटरमा जुन चाहिँ कलेजको एउटा डिसिप्लिनलाई कम्प्लाई गरेन, त्यही कारण चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको छोराछोरीसँग हामी 19 तारिक 2 बजेको दिन कलेजमा हामी बोलाउँदैछौँ भनेर लेटर थियो। र त्यसलाई मध्यनजर राखेर हामी 19 तारिक आयौँ। 19 तारिक आइसकेपछि एउटा हेर्नुहोस्, एउटा अब डेमोक्रेटिक प्रोसेस चाहिँ यहाँ कसरी फलो गरिएको छैन रहेछ भन्ने चाहिँ अब यहाँबाट पनि स्पष्ट हुन्छ। हेर्नुहोस्, कुनै पनि इन्स्टिट्युसनले एउटा प्यारेन्ट्ससँग एउटा स्टुडेन्टसँग एउटा मिटिङ अर्गनाइज गर्छ। मिटिङ भनेको एउटा डेमोक्रेटिक प्रोसेसमा डिस्कसन्स हुनु पर्यो, डिबेट हुनु पर्यो। डिबेट भइसकेपछि मात्रै एउटा कुनै कुराको कन्क्लुजन, एउटा सल्युसन आउनुपर्ने हो नि त। जब हामी हाम्रो प्यारेन्ट्सहरूसँग यहाँ आयौँ, प्यारेन्ट्सहरूसँग आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा फ्युडल सोसाइटी जस्तो, राजतन्त्र जस्तो चाहिँ डिसिजन अगाडि लिइसकेर हाम्रो प्यारेन्ट्स र हामीलाई चाहिँ यहाँनिर डिसिजन सुनाउन मात्रै उहाँहरूले बोलाउनु भएको रहेछ। र यो कुरा छ, जुन यो इन्स्टिट्युसनले गरेको एउटा घृणित व्यवहार छ, यसलाई हामी पूर्ण रूपमा खण्डन गर्न चाहन्छौँ। यो चाहिँ एउटा डेमोक्रेसीको लागि एउटा घातक विषय बनेको छ। र जस्तो प्रकारले उहाँहरूले हामीलाई एक्सपेल गर्नुभयो। हेर्नुहोस्, कुनै पनि एउटा इन्स्टिट्युसन होस्, एउटा जुडिसियरी सिस्टमको एउटा प्रोसिडियर हुन्छ। र प्रोसिडियरको आधारमा मात्र एउटा इन्स्टिट्युसनले एउटा स्टुडेन्टलाई एक्सपेल गर्न सक्छ। एक त उहाँहरूकोमा प्रपर एक्सप्लेनेसनै छैन, अन वाट बेसिस उहाँहरूले चाहिँ हामीलाई एक्सपेल गर्नुहुँदैछ। हेर्नुहोस्, एउटा जुडिसियरी सिस्टममा एउटा कोही मान्छे पनि, एउटा क्रिमिनल पनि वान्स कोर्टको अगाडि कन्भिक्ट भइसकिसकेपछि उसलाई सेकेन्ड चान्स जुडिसियरी सिस्टमले दिन्छ। सेकेन्ड चान्स दिएर उहाँलाई बेल हुन्छ अथवा के प्रोसेस हुन्छ भनेपछि हामी गेजिङ महाविद्यालयका 4 जना विद्यार्थीले हाम्रो क्याम्पस, पर्मानेन्ट क्याम्पस एउटा राम्रो इन्फ्रास्ट्रक्चर होस्, एकाडेमिक बिल्डिङ होस्, धनीका छोराछोरीले राज्यदेखि बाहिर जस्तो राम्रो इन्स्टिट्युटमा पढ्न पाउँछन्, हामी पनि त्यस्तैमा पढ्न पाऊ भन्नु चाहिँ यो चाहिँ हाम्रो अधिकार होइन। यो चाहिँ के हामीले डेमोक्रेसीलाई उल्लङ्घन गरेको हो? हाम्रो भारतको आर्टिकल 19(1)A राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनले हामीले यो दिँदैछ। तर यो सब दिँदै पनि हाम्रो शिक्षा विभागले, हाम्रो इन्स्टिट्युसनले चाहिँ हाम्रो अधिकारले चाहिँ किन साङ्लो लाउने प्रयास गरिरहेको छ? हाम्रो बुकमा चाहिँ किन ताला लाउने प्रयास गरिरहेको छ? र योबाट पनि स्पष्ट हुन सक्छौँ कि जस्तो प्रकारले हाम्रो इन्स्टिट्युसनले हामीलाई अगाडि सबैभन्दा पहिला त एपोलोजी दिनुपर्ने थियो। उहाँहरूकोमा प्रपर एक्सप्लेनेसन छैन। पहिला एक्सप्लेनेसन दिनुपर्ने थियो, त्यहाँदेखि एपोलोजी दिनुपर्ने थियो, एउटा सेकेन्ड चान्स दिनुपर्ने थियो। त्योदेखि मात्रै त्यहाँ मानेनौँ भने मात्रै फाइनल्ली चाहिँ एउटा एक्सपेल अथवा टर्मिनेसन हुन्छ नि त। तर यहाँ चाहिँ के गरेको छ भन्दाखेरि पनि हामी गान्तोक जाने विद्यार्थीहरू लगभग 32-35 जना छौँ। 32-35 जनामा हामीले यहाँ के गर्यो भन्दाखेरि चाहिँ हामी 4 जनालाई छानी चाहिँ यहाँनिर टाउको गनी चाहिँ यहाँनिर इन्स्टिट्युसनले एक्सपेल गरेको छ। यो एकदमै प्रजातन्त्रको लागि हत्या हो। प्रजातन्त्रलाई दिनको उज्यालोमा यहाँनिर हत्या गरिएको छ। यो सारा सिक्किमे जनसाधारणले, सिक्किमको विद्यार्थीले बुझ्न जरुरी छ। र आज हामी हेर्नुहोस्, जुन चाहिँ यो सङ्घर्ष छ, हामी 4 जनाले त एक्सपेल गरिसकेको छ। चाहनु हो भने हामी घरमा चुप लगाएर बस्न सक्छौँ। तर हामी यहाँ किन उपस्थित भएको छौँ? हामीले याद छ नि त, हाम्रो भारत एक प्रजातान्त्रिक देश हो, विश्वको सबैभन्दा एउटा लेन्दी कन्स्टिट्युसन भएको देश भनेर हाम्रो भारतलाई चिनिन्छ। तर यो भारतमा चाहिँ आज एउटा विद्यार्थीले राम्रो क्याम्पसको लागि चाहिँ बोल्न पनि पाइँदैन। यो कहाँसम्मको प्रजातन्त्र हो? यो कहाँसम्मको हाम्रो मौलिक अधिकार छ? यो बुझ्न जरुरी छ। जबसम्म हाम्रो अन्तिम प्राण रहन्छ तबसम्म हाम्रो मौलिक अधिकारलाई हामीबाट खोजिन दिँदैनौँ र हामी एकदमै वञ्चित हुन दिँदैनौँ। यो जुन चाहिँ एउटा प्रक्रिया, एउटा घृणित एउटा व्यवहार इन्स्टिट्युसनले गर्यो, यसले गर्दाखेरि चाहिँ राज्यमा एउटा के कस्तो स्थिति सृजना भएको छ यो पनि हामीले हेर्न जरुरी छ। हेर्नुहोस्, आज हामी अन्डर ग्रेजुएट स्टुडेन्टलाई, एउटा एजुकेटेड सेक्सनलाई चाहिँ यो व्यवस्थाले विदाउट रिजन घरि एरेस्ट गर्यो, घरि जेल हाल्यो, घरि 8वटा जस्तो सेक्सन लायो। अन्त्यमा आएर हामी 4 जनाको टाउको गनी चाहिँ कलेजबाट पनि एक्सपेल गर्दैछ भनेपछि यो स्थितिमा चाहिँ आज हामी बोलेनौँ भने चाहिँ साँच्चै नै सिक्किमको र देशको प्रजातन्त्र चाहिँ एकदमै खतरामा छ। हाम्रो लडाइँ भनेको 4 जनालाई रिइन्स्टेट गर्नुको मात्रै लडाइँ होइन।
हाम्रो लडाई भनेको संविधानलाई बचाउने लडाई हो र आउने भविष्यमा विद्यार्थीमाथि यस्तो घृणित व्यवहार, यस्तो अप्रजातान्त्रिक व्यवहार नघटोस् भन्ने चाहिँ जुन चाहिँ हाम्रो लडाई हो। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आज हेर्नुहोस्, यत्रो इन्स्टिट्युसन छ, इन्स्टिट्युसनमा यहाँनिर कति विद्यार्थीहरूलाई प्रेसर भइरहेको छ, पोलिटिकल प्रेसर भइरहेको छ, फ्यामिली प्रेसर भइरहेको छ, इन्स्टिट्युसन प्रेसर भइरहेको छ। कतिजना विद्यार्थीहरूलाई त यहाँ अघि बस्नबाट पनि वञ्चित गरियो, तानियो, लगियो। यो सब हुँदाहुँदै पनि तपाईँले जति यो विद्यार्थी 40-50 जनाको सङ्ख्यामा देख्नुहुँदैछ, यी विद्यार्थीलाई हामीले पैसाले किनेर ल्याएको विद्यार्थी होइन। यी विद्यार्थीहरू चाहिँ आफ्नो हक र अधिकारको लागि यहाँ लड्न आएका छन्। यदि आज हामी सबै युनाइट भएर लडेनौँ भने चाहिँ भोलिको दिनमा चाहिँ एकजना व्यक्तिको लागि चाहिँ लड्ने कोही पनि हुँदैन। हाम्रो एउटा बुढाबुढीको भनाइ छ नि, आज मलाई खाने बाघले भोलि तँलाई खान्छ भन्ने एउटा हाम्रो बाबाआमाले भन्नुहुन्छ नि। जुन चाहिँ व्यवहार आज हामीलाई प्रशासनले गरेको छ, राज्य सरकारले गरेको छ र हाम्रो इन्स्टिट्युसनले गरेको छ, यो व्यवहार चाहिँ भोलिको दिनमा कुनै विद्यार्थीमा पनि हुनसक्छ। र आज विद्यार्थी सबै समग्रमा एक भएर लडेनन् भने चाहिँ भोलिको दिनमा ती विद्यार्थीहरू एक मात्रै हुन सक्छन्, एक विद्यार्थी मात्रै हुन सक्छन्। र त्यो समयमा त्यो विद्यार्थीसँग खडा भएर लड्ने व्यक्तिहरू कोही हुँदैनन्। र जति पनि मान्छेहरूले हाम्रो अगाडिको सङ्घर्षलाई कतिजनाले राजनीतिको पक्ष र विपक्षको चस्माले मात्रै हेर्नुहुँदैछ। राजनीतिको पक्ष र विपक्षको चस्माले मात्रै तपाईँहरू हेर्न छोडिदिनुहोस्। यो हाम्रो लडाई भनेको एउटा बेटर इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि लडाई हो। जुन लडाई चाहिँ उहाँहरूले एउटा लिखित आश्वासन दिनुभएको थियो, त्यो लिखित आश्वासन पुरा नभएको कारणले गर्दाखेरि मात्रै हामीले गरेको सङ्घर्ष थियो। त्यो सङ्घर्ष गर्दा गान्तोकमा पनि जस्तो प्रकारले हाम्रो वुमनहरूले एसल्ट गर्यो, हामीमाथि 4 जना, हामी 2 जना 3 जना 4 जनासम्मको लागि नाना भाँतीको केसहरू लगाइयो। त्यो सब हुँदै पनि आज अन्त्यमा आएर जस्तो प्रकारले इन्स्टिट्युसनले हामीलाई एक्सपेल गरेको छ। र हामी अन्त्यमा के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू पोलिटिकल पार्टीको क्याडरहरू पनि तपाईँहरूले हाम्रो कुरालाई ध्यान दिएर सुन्नुहोस्। आजको दिनमा हामीले राज्यकै कुरा गर्नु पर्दाखेरि राज्यमा शिक्षा क्षेत्रको स्थिति कस्तो छ यो हामीले बुझ्न जरुरी छ। हामीले कहिले पनि देखेको छौँ मिनिस्टरको, एमएलएको, एमपिसको, ठुल्ठुला ब्युरोक्रेटको छोराछोरी चाहिँ सरकारी कलेज पढेको हामीले कहिले देखेको छौँ? उहाँहरू त राज्यदेखि बाहिर ठुल्ठुलो प्राइभेट इन्स्टिट्युटमा गएर पढ्नुहुन्छ, उहाँको छोराछोरीले पढाउनुहुन्छ, अथवा देशदेखि बाहिरको, हाम्रो देशदेखि बाहिर ठुल्ठुलो इन्स्टिट्युट, प्राइभेट इन्स्टिट्युटहरूतिर लगेर उहाँहरूको छोराछोरीलाई रिक्रुट गर्नुहुन्छ। भनेपछि गेजिङ कलेज को पढ्छ भन्दाखेरि चाहिँ गेजिङ कलेज त एउटा मिडल क्लास र पुवर सेक्सनको छोराछोरी पढ्छ नि त। आज हामीलाई नोकरी दे, हाम्रो घर बनाइदिए भनेर लडेको छौँ। भोलिको दिनमा यहाँ राम्रो इन्फ्रास्ट्रक्चर भयो, यहाँ साइन्स आयो, यहाँ कमर्स आयो, यहाँ राम्रो हस्टेलको म्यानेजमेन्ट भयो, यहाँतिर राम्रो शिक्षा प्रणाली भयो भने चाहिँ भोलिको दिनमा चाहिँ कसलाई फाइदा हुन्छ? हामी त हाम्रो पढाइ सकेर यहाँबाट जाने धेरै छैन, अब एउटा सर्ट टाइम मात्रै छ। हामी त यो कलेज छोडेर जानुपर्छ। तर हाम्रो लडाइँ भनेको के हो भन्दाखेरि भोलि आउने भाइ बहिनीहरू छन्, भोलि आउने गरिबका छोराछोरी छन्। गरिबका छोराछोरीले पनि एउटा प्रजातान्त्रिक राज्यभित्र राम्रो शिक्षा प्रणाली हासिल गर्न सकूँ, राम्रो शिक्षा प्रणालीभित्र पढ्न सकुन्, साइन्स कमर्स पनि घरको भात खाएर पढ्न सकुन् भन्ने चाहिँ हाम्रो लडाइँ हो। यो कुरा एकदमै जति पनि पोलिटिकल पार्टीको क्याडरहरू हुनुहुन्छ तपाईँहरूले पनि सुन्नुहोस्। यो हामीलाई यहाँ आएर कुनै राजनीति गर्नसँग मतलब छैन। राजनीति गरेर भोलि कुनै पनि हामी सत्ता हासिल गर्नु छैन, कसैलाई चौकीबाट हामीले हटाउनु छैन। हाम्रो लडाइँ भनेको न्याय पक्षको लडाइँ हो र हाम्रो लडाइँ भनेको समानताको लडाइँ हो। जुन चाहिँ भारतको संविधानले इक्वालिटी भनेर दिएको छ, आर्टिकल 14ले इक्वालिटी भनेर दिएको छ। तर हाम्रो यहाँ इक्वालिटी चाहिँ केवल हाम्रो कन्स्टिट्युसनको पानामा मात्रै सीमित छ। हाम्रो इक्वालिटी भनेको त शिक्षा क्षेत्रमा पनि इक्वालिटी हुनु पर्यो नि त, स्वास्थ्य क्षेत्रमा पनि हुनु पर्यो नि त। तर यहाँ आज हामीले के इक्वालिटी देखिँदैछ? हाम्रो संविधानले आर्टिकल 19ले फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन दिँदैछ, त्यो पनि एब्स्ट्र्याक्ट छैन। हामी बुझ्छौँ, त्यसलाई मध्यनजर राखेर एउटा विद्यार्थीले राम्रो शिक्षा प्रणाली होस् भनेर माग गर्दाखेरि चाहिँ एउटा विद्यार्थीलाई इन्स्टिट्युसनबाट एक्सपेल गर्नु चाहिँ कतिको स्वाभाविक हो? यो प्रश्न हामी सिक्किमे जति पनि जनसाधारण हुनुहुन्छ, सिक्किमको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूमा पनि यो प्रश्न हामी तेर्साउन सक्छौँ, तेर्साउन चाहन्छौँ। यदि आज हामीसँग तपाईँहरू एक हुनु भएन भने भोलिको दिनमा तपाईँसँग पनि अरू विद्यार्थी एक हुँदैन। यस्तो घृणित व्यवहार आज गेजिङ कलेजमा भयो भने भोलि नाम्चीमा हुन्छ, पर्सि गान्तोकमा हुन्छ, निकोट चाहिँ तपाईँको यहाँ हेर्दै गयो भने मङ्गानमा पनि हुनसक्छ। त्यही कारण हाम्रो लडाइँ भनेको 4 जनालाई रिइन्स्टेट गर्नुको लागि मात्रै लडाइँ होइन। हामी कलेज नआउँदाखेरि बाहिर बस्दाखेरि पनि हामीले त्यस्तो ठुलो त केही छैन। तर हाम्रो लडाइँ भनेको यहाँनिर संविधान बचाउने लडाइँ हो, संविधान बचाउने लडाइँ हो। र प्रजातन्त्रमा एउटा प्रश्न गर्ने चरित्र यहाँनिर डेभलप हुनुपर्छ। यहाँ प्रजातन्त्रभित्र चाहिँ दासयुग जस्तो र राजतन्त्र जस्तो हुँदैन भन्नको लागि चाहिँ हाम्रो लडाइँ हो। जस्तो प्रकारले हेर्नुहोस्, इन्स्टिट्युसनले व्यवहार गरेको छ,
हामीलाई धेरै कुराले बाँधेको छ। यहाँनिर इन्स्टिट्युसन मात्रै राजतन्त्र जस्तो राजा जस्तो डिसिजन लिएर हुँदैन। त्यहाँ माथि पनि डिपार्टमेन्ट छ, त्यहाँ माथि पनि सिक्किम गभर्मेन्ट छ, त्यहाँ माथि पनि हाम्रो कलेज भनेको त युनिभर्सिटी ग्रान्ट कमिसनको आधारमा यहाँनिर सञ्चालन हुन्छ हाम्रो कलेजहरू। हामीलाई त्यो कुरा थाहा छ। यहाँ हेर्नुहोस्, युनिभर्सिटी ग्रान्ट कमिसनको पनि यहाँनिर हाम्रो अथोरिटीले, कलेज अथोरिटीले युनिभर्सिटी ग्रान्ट कमिसनको पनि यहाँ खुल्ला रूपमा उल्लङ्घन गरेको छ। युनिभर्सिटी ग्रान्ट कमिसनको आदेशलाई पनि हाम्रो गेजिङ कलेजले लात लगाएको छ। म यहाँ पढ्न चाहन्छु युनिभर्सिटी ग्रान्ट कमिसनले के लेखेको छ भन्दाखेरि, एज डेमोक्रेटिक सिटिजन द स्टुडेन्ट्स आर एन्टाइटल्ड टु फ्रिडम अफ थट्स एन्ड एक्सप्रेसन विदिन एन्ड आउटसाइड देयर इन्स्टिट्युसन। यहाँ भनेर भन्दैछ डेमोक्रेटिक सिटिजन र स्टुडेन्टले चाहिँ उसले चाहिँ जुन चाहिँ फ्रिडम अफ थट विचार छ त्यो विचार चाहिँ एउटा इन्स्टिट्युसनभित्र पनि एक्सप्रेस गर्न सक्छ र इन्स्टिट्युसनदेखि बाहिर पनि एक्सप्रेस गर्न सक्छ भनेर चाहिँ यहाँनिर हामीलाई युनिभर्सिटी ग्रान्ट कमिसनले भन्दैछ। द कलेज युनिभर्सिटी मस्ट एलो space for free exchange of ideas and public debate as to foster a culture of critical reasoning and questioning भनेर भन्दैछ यहाँनिर युनिभर्सिटी ग्रान्ट कमिसनले। तर हाम्रो गेजिङ कलेजले, हाम्रो कलेजको अथोरिटीले र शिक्षा विभागले चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनको आदेशलाई पनि लत्याएको छ। यो प्रजातन्त्रमा एकदमै ठुलो घातक विषय हो। र अर्को पनि म युनिभर्सिटी ग्रान्ट कमिसनको एउटा यहाँनिर स्टेटमेन्ट पढेर सुनाउन चाहन्छु। द स्टुडेन्ट्स आर एन्टाइटल्ड टु नन डिस्क्रिमिनेटरी ट्रिटमेन्ट। यहाँ भन्दैछ, हेर्नुहोस् यहाँ कतिको डिस्क्रिमिनेसन गरिरहेको छ, यहाँ कतिको भेदभाव गरिरहेको छ शिक्षा विभाग र हाम्रो के भन्छ यहाँनिर कलेज इन्स्टिट्युसनले भन्दा यीबाट पनि जान्न सकिन्छ। गान्तोक हामी त तपाईँको 35-32 जना विद्यार्थी गएको नि, तर यहाँ छानी 4 जनालाई मात्रै चाहिँ किन एक्सपेल गर्दैछ? यदि माथि गान्तोक गएका इस्युमा मात्रै एक्सपेल गर्छ भने चाहिँ हामी 32-35 जना विद्यार्थी गएको नि त। किन एउटै टाइममा हाम्रो प्यारेन्ट्सलाई बोलाइएन? किन एउटै टाइममा हामी सबै साथीहरूलाई बोलाइएन? यहाँ भन्दैछ यहीँ पनि हामीलाई डिस्क्रिमिनेसन भएको छ। यहाँनिर भन्दैछ युनिभर्सिटी ग्रान्ट कमिसनले डिस्क्रिमिनेसन हुँदैन भनेर, तर हाम्रो इन्स्टिट्युसनले यसलाई पनि लात लगाएको देखिरहेको छ। यहाँ हेर्नुहोस्, इन द सेन्स अफ एब्सेन्स अफ हेरेसमेन्ट, भिक्टिमाइजेसन एन्ड एक्सक्लुजन भन्दैछ। अब यहाँ हेर्नु, जस्तो प्रकारको हामीलाई हेरेसमेन्टको कुरा गर्दाखेरि त यहाँनिर इन्स्टिट्युसनबाट मेन्टल्ली हेरेसमेन्ट हामी सबैमा आइरहेको छ, पोलिटिकल हेरेसमेन्ट आइरहेको छ हामीमा, डिस्क्रिमिनेसन त हामीमा अघि गइरहेको छ, एक्सक्लुजन त हामीलाई जस्तो प्रकारले यहाँनिर कलेजले हामीलाई एक्सपेल गर्यो। यहाँनिर युनिभर्सिटी ग्रान्ट कमिसनले यो कुनै आदेश दिएको छ? यो हेर्न सक्नुहुन्छ। र हाम्रो इन्स्टिट्युसनले पनि एउटा व्यवहार प्रजातान्त्रिक चरित्र देखाउन जरुरी छ। हाम्रो लडाइँ भनेको हामी 4 जना व्यक्ति र यहाँ बस्ने विद्यार्थीको मात्रै लडाइँ होइन। भोलिको दिनमा राज्यमा एउटा संवैधानिक अधिकारलाई बचाउन र प्रजातन्त्रलाई बचाउनको लडाइँ हो। र हामी अन्त्यमा के भन्न चाहन्छौँ भन्दाखेरि राज्यका जति पनि डेमोक्रेटिक जुन चाहिँ लभिङ पिपल्सहरू हुनुहुन्छ, एडुकेसन लभिङ पिपल्सहरू हुनुहुन्छ, एउटा कन्सर्न सिटिजनहरू हुनुहुन्छ, एउटा तपाईँको प्रोग्रेसिभ अर्गनाइजेसन हुनुहुन्छ, पोलिटिकल पार्टिज हुनुहुन्छ, अपोजिसन हुनुहुन्छ, पोजिसन हुनुहुन्छ, तपाईँहरू सबैजना हामीसँग आएर यहाँ साथ बस्न सक्नुहुन्छ। किन भन्दाखेरि हाम्रो लडाइँ भनेको भोलिको दिनमा भोट माग्ने लडाइँ होइन। भोलिको दिनमा हाम्रो लडाइँ भनेको कुर्सी ओगट्ने लडाइँ होइन। जुन इन्स्टिट्युसनमा एउटा टिचरले हामीलाई सत्यको पक्षमा बोल्नुपर्छ, असत्यको खुलेआम विरोध गर्नुपर्छ भनेर चाहिँ जुन टिचरले हामीलाई पढाउँछ, जुन टिचरले आज हामीलाई इन्स्टिट्युसनभित्र यहाँनिर के भन्छ प्रजातन्त्रको कुरा गर्छ, राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुरा गर्छ, इक्वालिटीको कुरा गर्छ, तर आज हामी यथार्थ रूपमा इक्वालिटीको कुरा गर्दाखेरि, समानताको कुरा गर्दाखेरि त्यही इन्स्टिट्युसनको टिचरले पनि हामीलाई रेस्ट्रिक्सन लगाइरहेको छ। यो हामीले बुझ्न जरुरी छ। उहाँहरूले पढाएको कुरालाई हामी प्र्याक्टिकल रूपमा उतार्दाखेरि चाहिँ रेस्ट्रिक्सन चाहिँ उहाँहरूले पनि लगाइराख्नु भएको छ। र यो कुरामा उहाँहरूले पनि एउटा सोच्नुपर्ने कुरा हो। जुन कुरा उहाँहरूले पढाउनुहुन्छ त्यो कुरालाई हामी यथार्थ रूपमा गर्दाखेरि चाहिँ उहाँको के बिग्रिन्छ? हाम्रो लडाइँ भनेको त कुनै पनि शिक्षकसँगको लडाइँ होइन नि त। यहाँ भोलिको दिनमा राम्रो कलेज भयो, यहाँनिर टिचर्स क्वार्टर भयो, रोड राम्रो भयो भने चाहिँ केवल हामी यति विद्यार्थीलाई फाइदा हुन्छ? हामी यति विद्यार्थीलाई मात्रै फाइदा हुन्छ? हामी यति विद्यार्थीलाई मात्रै फाइदा नभएर चाहिँ समग्र एउटा विद्यार्थीवर्गलाई नै फाइदा हुन्छ। त्यही कारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, यो गेजिङ कलेजको विद्यार्थीवर्गहरू हुनुहुन्छ, तपाईँहरूमा होला धेरै यहाँनिर इन्स्टिट्युसनबाट प्रेसर आएको छ, हामीले थाहा छ। मार्क्सको डर देखाइदिएछ, एटेन्डेन्सको डर देखाइदिएछ, सब्जेक्ट टिचरहरूले धम्काइदिएछ। हाम्रै साथीहरूमै पनि हामीलाई पनि कतिकै त्यस्तो यहाँनिर प्रश्नहरू गरियो, हामीलाई पनि हेरेसमेन्ट दिने प्रक्रिया भयो। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि यदि आज हामीहरू एक भएर लडेनौँ भने चाहिँ भोलि यो राज्यमा एउटा समानतालाई बचाउने र संविधानलाई बचाउने चाहिँ कोही पनि रहँदैन। त्यही कारण हामी अन्त्यमा के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो गेजिङ कलेजको विद्यार्थीहरूलाई पनि तपाईँहरूमा आउनुहोस्। भोलिको दिनमा डरको पनि हामी यसरी कलेक्टिभली युनाइट भएर सामना गरौँ। हामी समानताको लागि लड्दाखेरि, प्रजातन्त्रको एउटा गरिमालाई बचाउनको लागि लड्दाखेरि कुन टिचरले हामीलाई भिक्टिमाइजेसन गर्छ इन्स्टिट्युसनबाट?
त्यसलाई पनि हामी यसरी कलेक्टिभली युनिफाइड भएर लड्नुपर्छ भन्दै मेरो जुन चाहिँ यो कुरालाई यही राख्न चाहन्छु। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981।